नमस्कार। मंग्सिर 4 को मतदान यता चान्चुन 100 दिन बितिसक्यो। सरकार गठन भएको पनि 2 महिना पार भयो, तर यो अवधिमा न त चुनावी बाचाको हेक्का छ, न त यो गर्छौं भनेर न्यूनतम साझा कार्यक्रममा उल्लेख गरिएका काममा कुनै प्रगति छ, न नागरिक आत्मदाहको डर लाग्दो लहरले छुन्छ, न त विकराल बनेको अर्थतन्त्रको चिन्ता छ। किसान सडकमा उत्पादनहरू पोख्छन् के भो भनेर सोध्ने सरकार छैन। बेरोजगारी मुद्दा बन्दैन। भ्रष्टाचार नियन्त्रणमा त न नैतिक बल छ न हिम्मत नै छ। महँगी नियन्त्रण चासोमै छैन। कालाबजारी र बिचौलियालाई छुने ताकत जुट्दैन। न त दयनीय बनेको जनजीविकामा सहानुभूति छ, न त खस्किँदै गएको देशको साख गौरवको प्रवाह छ। बस छ त केवल सत्ताको लुछाचुडी, अहंकारको तुष्टिकरण, भागबण्डाको राजनीति र नेताहरूको इगोको लडाईँ। तर्समिन प्रमुख दलका शीर्ष नेता अविराम भेटवार्तामा छन्। बिहानै दिउँसै साँझै र नपुगेर मध्यरातसम्म उठ बैठको चटारो चलिरहेको छ। एकै दिन ठाउँ फेरि फेरि चरण चरणका बैठकहरू हुन्छन्, तर त्यहाँ हुँदैनन् जनताका सवाल र देशहितका एजेन्डा। हुन्छन् त फगत दलीय आग्रह र नेता विशेषका स्वार्थहरूको पसारो अनि अपारदर्शी लेनदेनका कचहरी। ओली प्रचण्ड देउबाबीच प्रतिदिनका भेटहरूको रेकर्ड उतारेर समाचार बन्ने गरेका छन्। एउटै एजेन्डामा दर्जन बढी भेटवार्ता। एजेन्डा के त? उही भागबण्डा, उही राष्ट्रपति तेरो कि मेरो। चुनावी बाचाको त कुरा छाड्नुहोस्, त्यो पुरानो भइसक्यो। ताजा न्यूनतम साझा कार्यक्रमका आश्वासन जो दिएको थियो, नागरिकलाई केन्द्रमा राख्ने, सेवा सुविधा दिने, शिक्षा स्वास्थ्य बजार भाव लगायतका क्षेत्रमा व्याप्त विकृतिहरू सुधार्ने, सङ्कटग्रस्त अर्थतन्त्रको स्थितिमा सुधार ल्याउने, परराष्ट्र एवं कूटनीतिक सम्बन्धमा सुधार र सन्तुलन राख्ने, यस्ता अन्य थुप्रै बुदा छन् ओली पहलमा बनेको प्रचण्ड नेतृत्वको सरकारले गर्छु भनेर लिखतमा बाचा गरेका बुँदाहरू। तर ती बस कागजी कर्मकाण्ड पुरा गर्ने ध्येयमा आए र त्यतिमै सकिए। तर्समिन राष्ट्रपति को बन्ने माथापच्ची उत्कर्षमा छ। शीर्ष नेता यति विघ्न निर्लज्ज प्रस्तुत भएका छन् कि त्यसको हिसाब छैन। खास गरी राष्ट्रपति उम्मेदवारको मामला निकै घिजुलिएको छ। देश र जनताको हित पन्छाएर केवल दलीय स्वार्थमा केन्द्रित प्रमुख दल र शीर्ष नेतृत्वको गैरजिम्मेवार रवैया उपर आज हामी विषय केन्द्रित हुनेछौँ। आलङ्कारिक तमासा जो अहिले यति बेला चलिरहेको छ, त्यस उपर समीक्षा र बहस पनि आज हामीले गर्नेछौँ। र यसका लागि यो पछिल्लो राजनीतिक स्थितिका उपर चर्चा गर्नका लागि हामीसँग स्टुडियोमा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र सुशासन अभियन्ता एवं नागरिक अगुवा केदार खड्का हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म स्वागत गर्छु। धन्यवाद। एउटा ब्रेकिङ न्युज आएछ। ब्रेकिङ न्युज राष्ट्रपतिको विषयमा छ। दर्शकबिन यहाँहरूले हाम्रो टिभीको तल स्कोलमा स्क्रिनमा पनि देख्नु भएको छ, 8 दलको बालुवाटारमा सम्पन्न बैठकले काङ्ग्रेसलाई राष्ट्रपति दिने यो पद र काङ्ग्रेसको उम्मेदवारलाई 8 दलले समर्थन गर्ने निर्णय भएको छ। यो लिखित निर्णय र यो देशको अर्को भावी राष्ट्रपति काङ्ग्रेसबाट तय भएको छ र यो बालुवाटारको ताजा निर्णय र 8 दल एकातिर र नेकपा एमाले फेरि पनि किनारा परेको छ र नेकपा एमालेसँग केन्द्रदेखि प्रदेशसम्मको जुन सत्ता साझेदारी चलिरहेको थियो, बालुवाटारबाट बालकोट पुगेर जुन नयाँ सत्ता गठबन्धन बनेको थियो, अब त्यो सत्ता गठबन्धन जुन समीकरण थियो केपी ओली पहलको नेतृत्वको, त्यो अब के होला? केपी ओली यो सरकारका यो सत्ताका उच्च स्तरीय राजनीतिक समितिका संयोजक पनि हुनुहुन्थ्यो, अब उहाँ प्रदेशदेखि केन्द्रसम्म र त्यो उच्च स्तरीयको हैसियत अब के हुन्छ, एमालेको प्रतिक्रिया के आउँछ, ती अत्यन्तै यो एउटा नाटकीय अर्को मोडमा राजनीति आयो, के भन्नुहुन्छ यो पछि? मैले इलेक्सन पछाडि यहाँ सके प्रोग्राममा भनेको थिएँ, केपी ओलीजीले ठुलो ब्लन्डर गर्नुभयो। प्रचण्डजीलाई समर्थन गरेर
जसरी सरकार बनिरहेको छ त्यो केपिओलीजीको लागि बुमराङ हुन्छ भनेर मैले भनेको थिएँ. मलाई लाग्छ त्यो कुरा प्रमाणित भयो. गरिनुपर्ने के थियो भने पिपलको म्यान्डेट पनि थियो, जुन पाँच दलको गठबन्धन थियो त्यसलाई सरकार बनाउन दिनुपर्थ्यो. केपिओलीजी अपोजिसन पार्टीको रूपमा बस्नु पर्थ्यो र त्यो भूमिका खेल्नु पर्थ्यो. त्यो भएको भएदेखि सरकारले पनि एउटा स्थायित्व पाउँथ्यो र मुलुकले पनि राजनैतिक रूपमा एउटा स्थायित्व पाउन सक्थ्यो. तर राजनीतिलाई सधैँ सत्ता स्वार्थको लागि आफै सत्तामा बस्नुपर्दछ र जसरी पनि सत्तामा बस्नुपर्दछ भन्ने माइन्ड सेटले काम गर्यो. त्यो माइन्ड सेटले अहिलेको यो परिणाम ल्याएको हो. त्यसले प्रचण्डजीको लागि त स्वाभाविक के थियो भने उहाँ ओलीजीलाई विश्वास गर्न सक्नुहुन्थ्यो. ओलीजीलाई उहाँले प्रयोग गर्नुभएको थियो. ओलीजीलाई उहाँले राष्ट्रपति दिने कुरा हुँदैन भनेर त मैले यहाँकै कार्यक्रममा भनेको थिएँ. अब नि अब जे हामी अब यो ताजा खबर सुनिएका रहेछौँ, अब एमालेलाई तपाईँको के सुझाव छ? अबको स्थिति सरकार छान्ने, सरकारमा रहने अथवा अब के गर्ने? अनि एमाले अपोजिसनमा बस्नुपर्छ. तर मलाई लाग्छ केपिओलीजी अपोजिसनमा बस्नुहुन्न, किनकि प्रदेशदेखि केन्द्रसम्मका धेरै समीकरणहरू बिग्रिन्छन्. अब उहाँहरू मिलेर बिगार्ने नै अबको आठ दलको गठबन्धन मात्र चाहनाले काम गर्ला त त्यहाँ. फेरि अब नगरेदेखि त उहाँ बाध्य हुनुहुन्छ अपोजिसनमा बस्नु. एक त नैतिक हिसाबले उहाँले कति सत्तामा बसिरहन प्रचण्डजीसँग साझेदारी गर्न मिल्छ यो अवस्थामा, जबकि उहाँहरूले किनारा लगाइदिनु भयो होइन. अनि अर्को चाहिँ ओलीजीले मात्रै चाहेर भएन, अब देउवाको चाहनाले काम गर्ला, प्रचण्डजीको काम गर्ला, उपेन्द्र माधवजीहरूको चाहनाले काम गर्ला नि होइन. होइन गर्छ, किनकि विभिन्न पोर्टफोलियो छन्, विभिन्न मिनिस्ट्री छन्, त्यसमा काङ्ग्रेसको दाबी रहन्छ. अब एथिकल मोरल पोलिटिक्स नै भएन मुलुकमा. एथिकल र मोरल पोलिटिक्स हुन्थ्यो भने हिजोको इलेक्सनको जे परिणाम थियो त्यसअनुसारको सरकार बनिनु पर्थ्यो. हामी एथिक्समा हाम्रो पोलिटिक्स गएकै छैन. त्यसैले ओलीजीले के गर्नुहुन्छ, उहाँ धेरै प्रेडिक्टेबल मान्छे पनि होइन, मलाई प्रेडिक्सन गर्न सकिँदैन. तर उहाँले गर्नुपर्ने चाहिँ के हो भने उहाँ अनेस्टली अपोजिसनमा बस्ने, अपोजिसनको भूमिका खेल्ने, त्यो काम उहाँले गर्नु त्यो नै बेटर हुन्छ. के रहेछ, हामी पछिल्लो ताजा खबर सुन्यौँ होइन. अब यो मोडमा एउटा सिनेरियो क्लियर भयो अब होइन. आठ दलले संयुक्त रूपमा उम्मेदवार उठाउँछन् र त्यो उम्मेदवार जित्ने त अब निश्चित छ, अङ्क गणित पुग्छ त्यहाँ. यो स्थितिमा एमालेको अबको तपाईँ के भूमिका अपेक्षा गर्नुहुन्छ र यही निर्णयका उपरको तपाईँको टिप्पणी के छ? टेक्नोलोजी, यो टिप्पणी दुई तरिकाले गरौँ. एकातिर चाहिँ यो आठ दलले गरेको निर्णयको स्वाभाविक निर्णयको रूपमा हेरौँ, यसलाई सकारात्मक रूपमा हेरौँ, किनभने नेचुरल्ली नेपाली कङ्ग्रेसले पाउनुपर्ने पोजिसनै थियो. किनभने त्यसले त्यही ठाउँमा ल्याइ पुऱ्याएर यो नेचुरल्ली छ. यसको लागि चाहिँ आठ दलले पुऱ्याएको त्यो जुन किसिमको अहिले पछिल्लोपल्ट ढिलै भए पनि गरेको निर्णय सकारात्मक लिनुपर्छ. जहाँनिर दोस्रो चरणमा हेर्ने हो भने मतदाताहरूले नै केपी ओली अथवा नेकपा एमालेलाई प्रतिपक्षमा राख्ने दिएको हो क्या, प्रतिपक्षमा बस्नै भनेको हो र उहाँहरू चाहिँ प्रतिपक्षमा बस्न सक्नु भएन. र मलाई लाग्छ यहाँ चाहिँ हामीले यो दलीय राजनीतिक संस्कार भन्दाखेरि पनि एकले अर्कोको प्रति देख्न नचाहने एउटा प्रतिशोधपूर्ण व्यवहारको कारणले यो राजनीतिक अन्यलताले लम्बिएको लाग्छ. मलाई लाग्छ माधव नेपाल र केपी ओलीको इगोको कारणले त्यसको भिक्टिम हामी हुनुपर्ने, हामी आम मतदाता हुनुपर्ने, किनभने उहाँहरूको इगो हो. दुईवटा पार्टीको इगोको कारणले अहिले चाहिँ यति लामो प्रलङ भएर आयो र माधव नेपाललाई दौडाउने काम पनि भयो, केपी ओली आफ्नै ढङ्गले राजनीति गर्ने गर्नु. त्यसैले यो प्रतिशोधपूर्ण राजनीतिको संस्कारबाट हामीले साँच्चीकै स्वच्छ राजनीति गर्न सक्दैनौँ, तबसम्म यो चरित्र व्यवहार र सिद्धान्तमा त्यो सुधार आउन सक्दैन. टेक्नारायणजी, अब एउटा नि एक त नतिजा नै यस्तो मिश्रित आयो कि कुनै दल विशेषले मात्रै सत्ता नेतृत्व गर्न सक्ने अवस्था भएन, मिलिजुली सरकार बनाउनु पर्ने मत आयो एउटा कुरा. अनि अब अर्को चाहिँ हेर्नुहोस् है, अहिले प्रचण्डजी हुनुहुन्छ, सायद अब दुई वर्ष उहाँले छोड्नुपर्छ, त्यसपछि एउटा अर्को दुई वर्षको कार्यकाल देउवाजी, अनि त्यसपछि फेरि अब सायद काङ्ग्रेसको राष्ट्रपति भनिसकेपछि माधवजीको अन्तिम कार्यकाल, चुनावी सरकार माधवजीले गर्नु होला. अब यो सहमति एज इट इज पालना भएर गयो भने पाँच वर्ष काम के होला जे होला होइन, तर स्थिर सरकार बन्ने देखियो होइन त. अब यो बिचमा गडबडी नहोला. यो आगामी पाँच वर्षलाई जे हामीले तिन कार्यकाल, तिनवटा प्रधानमन्त्री हुने, राष्ट्रपति काङ्ग्रेसको हुने, यो स्वाभाविक मान्ने मतनतिजाको हिसाबले कि
बेटर हुन सक्थ्यो टेक्नोलोजी यो पावर ब्यालेन्सको हिसाबले अहिले राम्रै भएको छ त्यो त्यो हिसाबले हामी त्यति धेरै पछाडी चिन्ता गर्नुपर्ने स्थिति चाहिँ छैन पावर ब्यालेन्सको हिसाबले किनभने तिनवटा सेक्टर गएको छ अब एउटा अननेचुरल चाहिँ के देखिन्छ भने 32 सिट भएको ऊ चाहिँ नेकपा माओवादी प्रधानमन्त्री भएको चाहिँ त्यति सुहाएन तर त्यो बन्यो होइन त्यो स्थितिले गर्दाखेरि त्यो स्थिति सिर्जना भएको केपी ओलीकै कारणले भयो नेकपा उपेन्द्र यादवहरूकोमा सायद उपराष्ट्रपति गएको हुनुपर्छ होइन त्यो हिसाबले चाहिँ हामीले हेर्दाखेरि हेर अब मलाई चाहिँ लाग्दैन यो 5 चाहिँ हुन त पार्टीहरूले केही डिसिजन चाहिँ गरेका छन् हामी 5 सत्ता टेकाउँछौँ भन्ने गएको छ 5 त्यति जान्छ जस्तो चाहिँ मलाई लाग्दैन किनभने पावर स्विच गर्दाखेरि त्यो बेलाको जेन्टलम्यान एग्रिमेन्ट कसरी चल्छ हिजो पनि त पावर स्विच गर्दाखेरि समस्या आएको हो नि त होइन त्यस कारण त्यो चरित्रमा चाहिँ सुधार भयो भनेदेखि त जान सक्ला तर मलाई त्यति धेरै चाहिँ लाग्दैन कम्तीमा पनि 2 चाहिँ हामी अलिकति चयनसँग चाहिँ लिन सक्ने अवस्था आजको निर्णयबाट अथवा भर्खरको तपाईँले सम्प्रेषण गरेको निर्णयबाट 2 चाहिँ हामी अलिकति ढुक्काउने स्थिति आएको चाहिँ देखिन्छ सुन सर अब यो हुन त अब यो चुनावको मितिसम्म राष्ट्रपतिको चुनावको मितिसम्म पनि यो निर्णय टिक्ने हो कि होइन संशय त त्यही छ होइन आशा गरौँ किनभने कङ्ग्रेसलाई दिएपछि त कङ्ग्रेसले फेरि आफ्नो क्यान्डिडेट छान्ने कुरा आयो त्यहाँभित्र पनि विद्रोह भयो भने त अर्को कुरा हो तर कमसेकम कङ्ग्रेसले चाहिँ एउटा प्रोजेक्ट गर्ला भन्ने आशा चाहिँ अब 8 दल मिलेको हिसाबले त्यहाँ 1-2 दल उछिट्टिएर जाने अवस्था सायद नहोला अब हुनसक्छ केपी शर्मा ओलीले योभन्दा राम्रो अफर प्रचण्डजीलाई पस्किनु हो भने यहाँ त ओभरनाइट चेन्ज हुन्छ होइन म चाहिँ सधैँ यो हामी म्याच फिक्सिङ भन्छौँ नि यो पोलिटिकल म्याच फिक्सिङ हो पोलिटिकल म्याच फिक्सिङले पोलिटिकल रिजल्ट या मुलुकलाई एउटा डिरेक्सन दिँदैन तर म आशा गर्छु यो समीकरणले योहरूसँग एउटा मेजोरिटी भएको कारणले स्टेबल पोलिटिक्स देला भन्ने आशा गरौँ किनकि हामीसँग आशा गर्ने भन्दा अर्को विकल्प पनि छैन अब यी 8 दल अनि एमाले एउटा ढिक्को उता छ अनि अब यी साना दलहरू जो हामीले राष्ट्रपा पनि एमालेसँगै छ होइन वैकल्पिक भनिएकाहरू अब ठ्याक्कै त्यही सठिकमा ती दलहरूले के गर्नुपर्छ यो बिचमा अब उनीहरू एउटा प्रतिपक्षमा बस्नुपर्छ ठ्याक्कै राप्रपा सत्तामा छ उता राप्रपाले छोड्नुपर्छ राप्रपाले सत्ता छोड्नुपर्छ राष्ट्रपाल त छोडेकै छ उहाँहरू अपोजिसनमा बसेर एउटा क्रिएटिभ भूमिका खेल्नुपर्छ अनि एमाले सहितको राप्रपा राष्ट्रपा को अपोजिसन रोलले यो सरकारलाई कतिको च्यालेन्ज गर्न सक्छ फेरि बिचमा न सरकारलाई च्यालेन्ज मात्रै गर्ने भूमिका होइन सरकारलाई त क्रिएटिभली सपोर्ट पनि गर्नुपर्छ अपोजिसनमा बस्नुको अर्थ भत्काउने मात्रै होइन समर्थन पनि गर्ने सरकार टिकाउनु पनि दायित्व हो सरकारले गलत काम अनकन्स्टिट्युसनल काम गरे मात्रै विकल्प दिने यही प्रश्नमा अन्तिम अब यसमा टेक्नोलोजी हेर्दाखेरि नेकपा एमाले र अथवा उसँग एलाइज भएका पार्टीहरूले राष्ट्रपतिलाई भोट गर्नुपर्छ यदि चाहिँ साँच्चीकै एउटा डिसेन्ट पोलिटिकल कल्चर देखाउने हो संस्कार देखाउने हो भने भोट दिनुपर्छ राष्ट्रपतिलाई समर्थनमा मेरो पनि यो कुरामा सहमति किनभने हिजो प्राइम मिनिस्टरको उसमा गर्दाखेरि पनि त हाम्रो 99% भोटिङ गरेर नेपाली कङ्ग्रेसले एक किसिमको कल्चर देखायो नि अब त्यो कल्चर चाहिँ केपी ओलीको पार्टी अथवा उहाँको समर्थनमा गएका अन्य पार्टीहरूले त्यो संस्कार देखाउँदै त्यो चाहिँ हामी जज गर्छौँ आजको मितिमा पनि नेपालीले एमाले उम्मेदवार दिन्छ नै राष्ट्रपति त्योभन्दा तलमाथि हुँदैन दायाँ बायाँ त हुँदैन भन्दै हुनुहुन्छ अनि राप्रपाले सरकार छोड्नुपर्छ भन्ने लाग्छ अनि त्यो त छोड्नुपर्छ यदि सत्तामा बसेर त्यो आफ्नो सत्ताको कोलिसनले चाहिँ उठाएको क्यान्डिडेटलाई भोट दिएन भने त छोड्नुपर्छ अब त फेरि हेर्नु त 2 मात्रै पनि भएको छैन यो नयाँ सरकार बनेको उथल पुथल यो जे स्थिति बन्यो देश र जनताको लागि त घाटा छ नि त्यो त घाटा डिस्टर्ब भयो यो पार्टीहरूले नेपाली नागरिकहरूको अधिकारमा डिस्टर्ब गरिरहेको छ तपाईँ घाटा त देख्नु एकदमै म उहाँसँग सहमत छु यो जे रसाकसी अहिले चलिरहेको छ राष्ट्रपतिका सन्दर्भमा अनि जे चल्दैछ त्यसका उपरको टिप्पणी सुन्न चाहन्छु म सुरेन्द्र भण्डारी सरबाट हिजो करिबन हाम्रो संवैधानिक व्यवस्थालाई हेर्दाखेरि राष्ट्रपतिलाई कुनै पनि कार्यकारिणी अधिकार नभएको कारणले राष्ट्रपति धेरै ठुलो चासोको विषय थिएन तर पछिल्ला दिनमा राष्ट्रपतिले पनि भूमिका खेल्न सक्ने अवस्था रहेछ र सरकार निर्माणमा र सरकारको विघटनमा र मुलुकका गम्भीर सवालहरूमा राष्ट्रपतिले अडान लिन सक्ने अवस्था रहेछ र त्यसले सरकारलाई प्रभावित पार्दो रहेछ भन्ने कुरा चाहिँ राजनीतिक दलहरूले महसुस गरिसके पछाडि अहिले राष्ट्रपतिको पद सबैको लागि महत्त्वपूर्ण पद भएको कार्यकारी भन्दा पनि महत्त्वपूर्ण आलङ्कारिक अब कार्यकारीभन्दा महत्त्वपूर्ण भन्न त म तुलना नगरौँ तर महत्त्वपूर्ण यसलाई हिजो जसरी इग्नोर गरिएको थियो या धेरै महत्त्व दिएको थिएन त्योभन्दा आज कैयौँ गुणा बेसी महत्त्व दिएको छ राष्ट्रपतिमा जे अहिले माथापच्ची जुन चलिरहेको छ नि होइन यसले चाहिँ तपाईँले यसका उपरमा यो दलहरूको हरकत जे चलिरहेको छ होइन यसका उपरमा म टिप्पणी त्यो सन्तोषजनक छैन किनकि अहिले के देखिन्छ भने मुलुकका समस्याहरू एकातिर छन्
एजिफ कि राष्ट्रपति मुलुकले पाउनु नै मुलुकका सबै कुराहरुको उपलब्धि हो भने जस्तो गरेर सिङ्गो राजनीतिक दलहरु राज्य संयन्त्र लागेको छ। यसले के देखाउँछ भने नागरिकका सवालहरु चाहिँ उजेलमा परेका छन्। राष्ट्रपति को हुने भन्ने विषय चाहिँ राजनीतिक स्वार्थको विषय बनेको छ। राष्ट्रपति जो भए पनि त्यसले मुलुकको हित गर्छ कि गर्दैन प्रश्न चाहिँ यहाँ रहेछ। मलाई के लागिरहेछ भने अहिले जोसुकै राष्ट्रपति भए पनि मुलुकका समस्या समाधान हुनेवाला छैन। त्यसैले हामीले राष्ट्रपतिको संस्थालाई कस्तो बनाउने भन्दा पनि को व्यक्ति हुने भन्नेमा जुन विवाद गएको छ त्यो विवादले एउटा निष्कर्ष प्राप्त गर्न सक्दैन र मुलुकको हितमा त्यो जाँदैन भन्ने मलाई लाग्छ। अब म केदार खड्का सरलाई अहिले जे राष्ट्रपतिको मामलालाई लिएर राजनीतिक वृत्तमा जे प्रकारको स्थिति चलिरहेको छ यसका उपरमा तपाईँको टिप्पणी के छ? यो अलिकति नाटकीय पनि देखेको छ टेकनारायणजी। जुन ढङ्गले राष्ट्रपति विगतमा दुईटा राष्ट्रपति छनौट गर्दाखेरिको छिना झपटी जति कम थियो यो यस पटक धेरै नै बढी भएको र त्यो सायद त्यसैको एउटा क्लाइमेक्समा तपाईँले आएर यो प्रोग्राम यो विषयलाई उठाइराख्नु भएको छ। वास्तवमा राष्ट्रपति पदलाई हामीले जतिसुकै सेरेमोनियल भनिए तापनि त्यो कार्यकारी हुँदो रहेछ अन्तिम अवस्थामा भन्ने कुरा त त्यो रामवरण यादवको उसमा समयमा पनि देखिएको छ। यसपटक विद्यादेवी भण्डारीको केसमा पनि देखेको छ। भन्दा दलहरू आफैमा कमजोर भइसकेपछि दलमा लाग्ने नेतृत्व कमजोर भइसकेपछि उसलाई संरक्षण गर्ने एकजना कमजोर मान्छे पनि राष्ट्रपतिमा पुर्याउन खोजेको त्यो ढङ्गले देखियो। किनभने अन्तिममा कुनै पनि नेतृत्व गरिरहेको सरकारले त्यो राष्ट्रपतिको पदलाई प्रयोग गरेर आफ्नो संरक्षण अथवा आफ्नो अनुकूल प्रयोग गर्न पाउँदो रहेछ सकिँदो रहेछ। हाम्रो संविधानले त्यो लुप होल्स दिएको रहेछ। हो त्यसरी आफूले प्रयोग गर्न सक्ने एउटा राम्रो खालको विद्वान व्यक्ति भन्दाखेरि पनि योग्य व्यक्ति भन्दाखेरि पनि आफूले प्रयोग गर्न सकिने युज गर्न सकिने मान्छेको छनोट कता कता भएको हो कि जस्तो लाग्छ। किनभने हाम्रो नेपालको समग्रमा सबै क्षेत्रमा हेर्ने हो भने एउटा स्मार्ट लिडर्सलाई मन पराउँदैन, उनीहरूले एभरेज लिडर्सलाई मात्रै मन पराउँछन्। त्यसकारण राष्ट्रपति पदमा चाहिँ एभरेज मान्छेलाई पुर्याउन सकियो भने आफ्नो अनुकूलको पार्टीको अनुकूलको सरकारको अनुकूलको परेको बेलामा अथवा ऐन मौकामा प्रयोग गर्न सकिँदो रहेछ भन्ने मनोविज्ञानले सबै पार्टीहरूमा सबै पार्टीमा भनौँ मुख्य रूपमा तिनवटा पार्टीमा चाहिँ त्यो घर गरेको हुनाले त्यो अनुकूलको मान्छे पुर्याउनको लागि निकै प्रयास भइरहेको देखिन्छ। र यसले चाहिँ एक किसिमको राजनीतिक पद चाहिँ साँच्चीकै त्यो कार्यकारी रहेछ भन्ने कता कता बिस्तार बिस्तार चाहिँ हामीले कार्यकारी सरकारको भूमिका भन्दा नि राष्ट्रपति पो हामीलाई चाहिएको हो कि एउटा डिक्टेटर पो हामीलाई कता कता चाहिएको हो कि अथवा एभरेज लिडर जे भन्यो आफूलाई सरकारमा पुर्याउने राष्ट्रपति बनाउने पार्टीले जे भन्यो त्यो मान्ने खालको मान्छे पुर्याउन पो खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। जस्तो अब अहिले राष्ट्रपतिको विषयलाई लिएर राष्ट्रपति छान्ने प्रक्रियामा शीर्ष नेतृत्वमा खास गरी प्रमुख दलहरूमा जे प्रकारको अपारदर्शी अनि छेडछेडमा चाहिँ त्यो लयहरू फेरिने समीकरणहरूमा चाहिँ अलग अलग खालका जुन एउटा खालको सकस चलिरहेको छ यसलाई स्वाभाविक मान्ने कि अथवा यो एकदमै अप्राकृतिक प्रकारको छ देश र जनताको लागि यो जोखिमपूर्ण छ राजनीतिक अभ्यासका हिसाबले यो कुरूप छ के मान्नुहुन्छ? तपाईँले पछिल्लो शब्द प्रयोग गर्नुभयो कुरूप नै मलाई मन त्यो शब्द चाहिँ मन परेको छ। किनभने यति धेरै कि त उनीहरूले सुरुमा नै राष्ट्रपतिको एउटा प्रोजेक्सन गरेर जानु पर्थ्यो सुरुमै एक किसिमको आफ्नो चाहिँ पर्सनालिटीलाई अगाडि बढाएर गएको भएदेखि त्यो अनुसारको वातावरण बन्दै बन्दै जान्थ्यो र त्यो क्लाइमेक्समा आउँदाखेरि त्यो भोटिङको प्याटर्नमा गएर परिवर्तन हुन्थ्यो। त्यो नगरिकन अझै पनि सुनिन्छ नि कि चाहिँ कङ्ग्रेसले यो बेलामा चाहिँ राष्ट्रपतिको नाम सिफारिस गरे नाम लिने अब एमालेले लिने अथवा नेकपा माओवादीले लिने भन्ने ढङ्गको जसरी आएको छ अन्तिम अवस्थामा निर्णय गर्ने जुन प्रवृत्तिको विकास भएको छ त्यसले गर्दा अब त सबै मान्छे राष्ट्रपतिको नाम अगाडि आएको हो कि भन्ने जस्तो देखिन्छ। यो चाहिँ कुरूपता राष्ट्रपतिको छनौटको क्रममा चाहिँ दलहरूको परिपक्वता त्यति नपुगेको हो कि अथवा नेतृत्वले त्यो मेनस्ट्रिमिङ बसेका नेतृत्वहरूले चाहिँ त्यो एउटा लिडरसिप लिन नसकेको कि डिसिजन गर्न नसकेको हो कि त्यो क्षमता पनि कता कता देखिन्छ र त्यसले गर्दाखेरि यो भाँड भैलो मचाइरहेको छ र आम रूपमा मानिसहरूलाई चाहिँ त्यो चासो र एक किसिमको असन्तुष्टि र निराशा
पनि यसले पैदा गरेको छ कता कता हामीले यो हुँदै हुँदै गर्दाखेरि पो हामी कता कता द्वन्द्वमा पो बस्ने हो कि बल्ल बल्ल एउटा पाँच पार्टी अलायन्स बनेको थियो त्यो पनि असफल भयो सात पार्टी अलायन्स बन्यो फेरि पनि असफल भयो फेरि अझ हामी चाहिँ कता कता एउटा ब्ल्याक होलतिर फेलियर पोलिटिक्सको हो र असफल राजनीतिको चाहिँ कता कता अँध्यारो सुरुङतर्फ हामी प्रवेश गर्न खोजेको हो कि भन्ने त्यो व्यापारिक क्षेत्रमा पनि त्यो चिन्ता छाएको देखेको छु मजदुरमा पनि देखेको छु इभन पोलिटिकल पार्टीहरूको एउटा ऱ्याङ्क एन्ड फाइलमा पनि त्यो चिन्ता चाहिँ असाध्यै बढेर गएको छ यति साह्रो हुन जरुरी थिएन अब म सुरेन्द्र भण्डारी सरसँग अब यो हाम्रो पहिलो राष्ट्रपति खास गरी रामवरण यादवको छिनोफानो लाग्ने क्रममा अब पुच्छारतिर लिस्टको पुच्छारतिरको नाम फाइनल भएको थियो एक प्रकारले हुलमुलमा अनि काकताली परेको प्रकारले यति अहम निर्णय भएको थियो यति राष्ट्रको महत्त्वपूर्ण सर्वोच्च पदमा त्यो प्रकारको छनौट भएको थियो यसपालि पनि लास्टमा आएर कोही हुलमुलको कोही पात्र राष्ट्रपति हुने हो कि भन्ने खालको स्थिति बन्दैछ सुविचारित हिसाबले परिपक्वताका हिसाबले योग्यता जाँच परख गरेर यो मान्छे ठिक छ है भनेर पर्याप्त विवेकले निर्णय हुनुपर्ने पदमा जो हुलमुल प्रकारको देखिएको छ यो नहुनका लागि के व्यवस्था गर्नुपर्थ्यो अथवा संविधानमै त्यस्तो हुनुपर्थ्यो कि अथवा चुनावी प्रक्रियामा अथवा दलहरूको सूझबुझमा के भइदिएको भए आजको जे स्थितिमा हामी चिन्ता गरिरहेका छौँ होइन त्यो चाहिँ ठिक हुन्थ्यो होला के पुगेन यहाँ बहुतै राम्रो प्रश्न किनकि हामीले छलफल गर्नुपर्ने विषय चाहिँ यो थियो को राष्ट्रपति भन्दा पनि राष्ट्रपतिको संस्था कस्तो हुनुपर्छ भन्ने विषयमै छलफल गर्नुपर्थ्यो यो संस्था एउटा मुलुकलाई प्रतिनिधित्व गर्ने संस्था भएको कारणले राजनीतिक दलको कार्यकर्ता या नेताले कुनै राजनीतिक दललाई प्रतिनिधित्व गरेर त्यहाँ जानुभन्दा सिङ्गो मुलुकलाई प्रतिनिधित्व गर्न सक्ने व्यक्तित्व त्यहाँ जाने किसिमको यो संस्था बनाइनु पर्थ्यो नम्बर वान नम्बर टू यो संस्था भनेको चाहिँ मुलुकलाई पनि इन्टरनेसनल्ली रिप्रेजेन्ट गर्ने संस्था हो त्यो भएको कारणले गर्दाखेरि त्यो इमेज भएको व्यक्तित्वलाई त्यहाँ लानुपर्ने संस्था हो यो दोस्रो तेस्रो चाहिँ यो संस्थाले मुलुकको क्रिटिकल अवस्थामा राष्ट्रिय हितको रक्षा गर्ने संस्था भएको कारणले त्यस्तो एउटा राष्ट्रिय व्यक्तित्वको चयन यसभित्र हुनुपर्दथ्यो यी सबै कुरालाई हामीले पछ्यायौँ र यो संस्थामा कस्तो व्यक्तित्व चाहिन्छ र त्यसको स्वरूप कस्तो हुनुपर्छ भन्ने भन्दा पनि हामी रातारात र लास्ट मिनटमा जसरी निर्णय गरिरहेछौँ म यसमा पोलिटिकल पार्टिज र लिडर्सहरूलाई खासै दोष दिने पक्षमा छैन किनकि भर्खरै सम्पन्न भएको निर्वाचनमा हामी नै मतदाताहरूले छानेर पठाएको हौँ नि उहाँहरू त म्यान्डेट प्राप्त व्यक्ति हो नि अब यो चाहिँ कस्तो हुन्छ भने इलेक्सनको एउटा कस्तो हुन्छ भने यो जर्ज बुसलाई किन अमेरिकी नागरिकहरूले छाने भन्ने एउटा क्वेसन थियो त्यसमा चाहिँ मतदाताले आफू सरहको मान्छे छान्छ अरे आफूभन्दा बेटर मान्छे उसले छान्दैन त्यसैले हामीले जो छानेर पठायौँ हाम्रा नेताहरू उहाँहरू हामी जस्तै हुनुहुन्छ र उहाँहरूले गर्ने निर्णय पनि हामीले जस्तै निर्णय गर्नुहुन्छ आम नागरिकले जबसम्म आम नागरिक एउटा तथ्यका आधारमा अब्जेक्टिभली इमोसनल नभइकन निर्णय गर्न सक्ने अवस्थामा पुग्दैन तबसम्म यो यस्तो भइ नै रहन्छ त्यसैले मेरो दोष चाहिँ नेताहरूलाई भन्दा पनि पोलिटिकल पार्टिजलाई भन्दा पनि मतदातालाई र त्यो मतदातालाई प्रशिक्षित गर्नमा तपाईँ हामी जस्ता मिडिया र हामी जस्ता ओपिनियन मेकरहरूको असफलता हाम्रो असफलताको कारणले यो सिर्जना भएको यसैमा अब यो जुन हुलमुल प्रकारले यति महत्त्वपूर्ण पदको छिनोफानो गर्ने प्रतिशोधका आधारमा होइन अनि रातारात त्यो एक खालले भनौँ न त्यो विवेकी भन्दा पनि आवेगी प्रकारको निर्णयले अनि पाँच वर्षसम्म हामी शासित हुनुपर्ने अथवा त्यो एउटा गरिमामय पदमा कोही व्यक्ति त्यसरी पुग्ने यो पद्धति कसरी फेर्न सकिन्छ अथवा कहाँ हामी टेक्नोलोजी भनौँ न तपाईँले एकदम ठिक ठाउँमा कुरा उठाउनु भएको छ क्या वास्तवमा हामीले देशको सर्वोच्च पदमा पुगेको मान्छेको टेस्टिमोनियल्स नै चेक गर्न पाइएन के त्यो मान्छेको अलि अगाडि निकै अगाडि नै कुनै प्रोजेक्सनमा आइदिएको भएदेखि त्यो मान्छेको चाहिँ हामी रौँचिरा उतार्थ्यौँ नि यो मान्छेको यो कुरा राम्रो छ यो कुरा ठिक छ यो पदको लागि फिट छ भनेर भन्ने मौका नै हामी मतदाताहरूले पाएनौँ जस्तो डाक्टर सुरेन्द्रले भन्नुभयो मतदाता पनि त्यत्तिकै दोषी छन् भन्नुभयो त्यो कुरामा चाहिँ मेरो एभरेज के अरे मेरो चाहिँ त्यति हुँदैन समर्थन हुँदैन किनभने मतदातालाई हामी किन दोषी राखेका छौँ मतदातालाई त पार्टीहरूले जुन मान्छेलाई पस्के उसका कार्यकर्ताले जुन मास्केलाई
पार्टीलाई के अरे जुन प्रवृत्तिका मान्छेलाई पस्केर लिएर आए उनीहरूलाई त भोट हाल्न बाध्य थिए नि त्यसकारण मतदाता चाहिँ दोषी छैनन् मतदाताले आफ्नो ढङ्गले परिवर्तनको चेतना अनुसार दिइरहेका छन् आफ्नो स्तरबाट दिइरहेका छन् बोलिरहेका छन् लेखिरहेका छौँ सञ्चार माध्यमले त्यही ढङ्गले आफ्नो टेस्टिमोनियल्सहरू पेस गरिरहेको छ तर दलहरूबाट आएको कार्यकर्ताहरूको चाहिँ जुन टलरेन्स छ उनीहरूको देखाउनु पर्ने त्यहाँभित्रको पोलिटिकल एक्टिभिजम नहुँदाखेरि नेताहरूको चाहिँ एकलौटी व्यवहारका कारणले हामीले एभरेज लिडरसिप जान्न अथवा उनीहरूको नेतृत्व सहनको लागि खप्नको लागि हामी अभिशप्त भएका छौँ त्यसकारण अब भोलि पर्सि गएर चाहिँ नाम दर्ता गर्नुपर्ने बेला शनिबार भइसकेको छ आजसम्म को हो हाम्रो राष्ट्रपति आसन्न राष्ट्रपति को हो भन्ने कुरा अहिलेसम्म पनि हाम्रो उसमा छैन भने त्यो को मान्छे आउँदैछ कहाँबाट चाहिँ कुनै उसबाट अर्कै ग्रहबाट को आउने हो कि भन्ने किसिमको त्यो औडा आम चाहिँ नागरिकहरूमा भएको अवस्था छ त्यसकारण यो चाहिँ समग्रमा मलाई लाग्छ यदि पार्टीहरूमा चाहिँ त्यो किसिमको व्यवहार डेमोक्रेटाइजेसनको प्रोसेस अगाडि बढेको भएदेखि किन कङ्ग्रेसले किन भन्न सक्दैन हाम्रो क्यान्डिडेट यो थियो हामी यसलाई अगाडि पठाउँछौँ भने अनि अब यहाँ त के हो भने एक किसिमको बाघचाल खेल्ने प्रवृत्ति एउटा अमुक पार्टीले आफूसँग विद्रोह गरेर छुटेर गएको अमुक पार्टीको नेतालाई हामी राष्ट्रपतिको दिन्छौँ भने त पोलिटिकल रिटालिएसन मात्रै हो यो चाहिँ मतदाताप्रति नागरिकप्रतिको जवाबदेता यो होइन किनभने त्यो रिटालिएसन थियो जसरी माधव नेपालको नामबाट आयो केपी ओलीको नाम उसबाट मुखबाट त्यो नेकपा एमालेबाट आयो त्यो एउटा पोलिटिकल रिटालिएसन थियो उनले गरेको केपी ओलीले गरेको पोलिटिकल रिटालिएसनको चाहिँ हामीले भोग गर्नुपर्ने चाहिँ हामी मतदाताले किन यसो भइरहेको छ कि त नेकपा समाजवादीले आफ्नो ढङ्गले चाहिँ प्रोजेक्सन गरेको भए हुन्थ्यो अर्को पार्टीको नेतालाई अर्को पार्टीले लिएर आएर त्यो के नाटक गरेको के विद्रोह गरेको हो क्या यो त अस्वाभाविक लाग्छ अब नि केदार सर यहाँले एउटा जवाफदेताको जुन उच्चारण गर्नुभयो अब हेर्नुहोस् है अघि मैले पृष्ठभूमिमा पनि अब राष्ट्रिय स्थिति के छ जनताको आक्रोशको अथवा नैराश्यताको स्थिति के छ आत्मदाहदेखि लिएर बेरोजगारी समस्या कालाबजारी महँगी तमाम जति पनि समस्याहरू छन् त्यसको पैमाना बढ्दो छ होइन त्यसमा कतै पनि अलिकति धैर्यता राख्नु ठाउँ छैन क्या होइन समय नै छैन त्यसको लागि एकातिर त्यो स्थिति छ अर्कोतिर अब यो एक हिसाबले यी ठुला प्रमुख दलहरूलाई च्यालेन्ज पनि पेस भएको हो नि त मङ्सिर चारको मतदानले त केही नयाँ दलहरूलाई मत दिएर है तिमीहरूलाई थ्रेट छ भन्नेसम्मको पनि त्यहाँ एउटा थ्रेटको पनि इसारा त्यो मिलेको हो यति भइसक्दा पनि होइन जनताको यो प्रकारको दबाब छ केही दलहरू नयाँ उभारिएर आएका छन् तैपनि त यी ठुला शीर्ष नेताहरू चेत खाँदै छैनन् के गर्दा अब दबाब पुग्छ के गर्दा यो चाहिँ अलिकति उहाँहरूलाई बाध्यता पार्न सकिन्छ कि देशको मुद्दामा जनताको मुद्दामा केन्द्रित हुनुहोस् यो लुछाचुडीमा नलाग्नुहोस् भन्नका लागि के उपाय छ अब होइन उपाय चाहिँ अब जनताले लोकतन्त्रमा मतदानै गरेर हो होइन कि त नराम्रा मान्छेलाई चुनावसम्म पाँच वर्ष एकचोटि जिताएपछि पाँच वर्ष कुर्नु पर्यो यदि सकिएन भने देशमा अराजकता निम्ताएर हाम्रो मध्यावधि चुनावमा जानु पर्यो त्यसको विकल्प त छैन होइन त्यसले गर्दा आउने त आउने खालको यही मान्छे हुन् त्यहाँभित्र पार्टीभित्रको क्याडरहरूको चेतना होइन कार्यकर्ताहरूको चेतना त त्यही देखियो किन त्यो नेता राष्ट्रपतिको रेकमेन्डेसन तपाईँले गर्न सक्नुहुन्न मैले गर्न सक्दिनँ कुनै पार्टी त्यसले गर्नु पऱ्यो त्यही भित्रबाट आउनु पऱ्यो उनीहरूको समर्थक पनि त्यहीँनिर चाहियो विरोधी पनि त्यहीभित्र आयो भने त्यो सिस्टमभित्र हामीले बनाएर दिइसकेपछि त्यो नेतृत्व चयन गरेर पठाइसकेपछि त्यो नेतृत्वले चाहिँ सही र सलामत निर्णय गर्नुपर्ने कामहरूमा राजनीतिक तिक्डमबाजी बढी भयो यो राजनीतिक तिक्डमबाजीको कारणले राष्ट्रपतिको पद चाहिँ विवादास्पद हुनु पऱ्यो होइन जसरी अहिले सभामुखको उपसभामुखलाई त्यहाँ वास्तव सर्वसम्मत हुनुपर्ने पद चाहिने नेपाली कङ्ग्रेसले लगेर क्यान्डिडेट उठाइदियो सर्वसम्मत गर्न सकेन कमसेकम उपसभामुख हुँदाखेरि कम्तीमा पनि क्यान्डिडेट आएन सर्वसम्मत हुनुभयो हामीले खोजेको राष्ट्रपति पनि सर्वसम्मत हुन खोजोस् क्या त्यसमा बहुमत र अल्पमतको कुराहरू नआओस् सर्वसम्मत भइदियोस् भन्ने चाहना हाम्रो आम धारणा हो ताकि मिडियाले नागरिकले अथवा एउटा खालको बौद्धिक क्षेत्रले बुद्धिजीवीले नागरिक समाजले प्रेसर क्रिएट गर्नका लागि अलिकति ठेगानमा ल्याउनका लागि नसुध्रिएको मतिलाई सुधार्नका लागि त्यस्तो केही टुल्स हुनसक्छ टुल्स हुनसक्छ जस्तो हामीले केही वर्ष अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आएको प्रमुख आयुक्त को हुनुपर्छ भनेर एक किसिमको नेसन वाइड क्याम्पेन गरेर सुरनाथ जिल्ला हामीले अख्तियारमा प्रमुख आयुक्त बनाएकै हो नि त्यो किसिमको टेस्टिमोनी के जनताको बिचमा गएर मतदाताहरूको बिचमा लगेर कुनै क्यान्डिडेटका बारेमा प्रस र कन्सका बारेमा उसको सकारात्मक र नकारात्मक परीक्षण कुराहरूको बारेमा परीक्षण गरेर ल्याउन सकिन्छ राष्ट्र
राष्ट्रपति को केस में कई अगाड़ीदी पार्टी तो किसी को प्रोजेक्शन करते करते लिया भैदि ते जनमत निर्माण कर सकिन्थ्यो तब को मीडिया ने काफी कर सकूँ अलग मीडिया नहीं गुमराह भैर अवस्था एकदम स्मार्ट पत्रकार पार्लियामेंट भि छिड़े पार्टी को घर दैलो गाँ को कैंडिडेट होता भाई अभी सकिंदन एकदम महासचिव जस्तु मं कुछ पार्टी को ठूल पार्टी को महासचिव जस्तु मैं राष्ट्रपति को होता भादा खेल वहाँ अंदाज कर सकून भि हमें बाहर अंदाज छैन हुँदाखेरि यो चाहिँ अगाडि नै प्रोजेक्शन गरेर गयो भने सबभन्दा सजिलो र हामीले कमसेकम पनि एउटा सबैले चाहेको रुचाएको मान्छे त्यहाँ पुर्याउन सकिन्छ भन्ने लाग्छ। अब भन्नर सर हामीले नयाँ वैकल्पिक शक्तिहरू आए नयाँ पार्टीहरूलाई स्वतन्त्रहरूलाई मतदाताहरूको त्यो प्रकारको रुझान छ अब ठूला दलहरूलाई च्यालेन्ज आयो है भन्ने ठानेका थियौँ तर हाइसुक्कै छ कुनै कतै त्यसको चाहिँ सेक विशेक दबाब परेको देखिँदैन होइन के भन्नुहुन्छ? यसमा दुई तिनवटा फ्याक्टर्स छ। एउटा चाहिँ सिङ्गो मुलुक खालि राजनीतिक दल नेता मात्रै होइन हामी सबै एडहकिजममा चलेका छौँ। जस्तो राष्ट्रपतिको निर्वाचनको विषय आउँछ हामी सबै तात्छौँ, मिडिया पनि तात्छ, हामी पनि तात्छौँ, सबै त्यही विषयमा कुरा गर्न थाल्छौँ। तर त्यो इन्स्टिट्युसनको नेचर के हो, त्यो इन्स्टिट्युसन कस्तो हुनुपर्छ, त्यसको पर्सनालिटी कस्तो हुनुपर्छ, हामी एक वर्ष अगाडिदेखि छलफल गर्दैनौँ। एडहकिजमले कुनै पनि परिणाम निकाल्दैन। त्यसैले एउटा चाहिँ हामी एडकिजमको शिकार भएको छौँ सबै मुलुकै। एउटा दोस्रो पोलिटिक्स चाहिँ पिपुलका एजेन्डा मुलुकको एजेन्डा भन्दा पनि बाँडी खाने, भागभन्डा गर्ने र आफ्नो सत्ता स्वार्थ पुरा गर्ने एउटा माध्यम बन्यो। पोलिटिकल क्रिमिनलाइजेसन, राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकरण र राज्यलाई दोहन गर्ने र सत्ता प्राप्त गरेर आफ्ना स्वार्थहरू पूर्ति गर्ने र इमोसनल्ली पिपललाई ब्ल्याकमेल गर्ने त्यो जुन राजनीतिको चरित्र थियो, मैले यसलाई लामो समयदेखि पोलिटिकल पार्टिजहरूलाई प्राइभेट कम्पनीज भनेर भन्ने गरेको छु। प्राइभेट कम्पनीजको जुन अवधारणा थियो त्यो आज झन् बेसी रुटेट भइरहेको अवस्था छ, त्यसलाई हामीले भत्काउन सकेनौँ। अर्कोतिर नयाँ शक्तिहरू जो आए, खास गरिकन अहिले हामी हेरौँ राप्रपालाई हेरौँ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरौँ, राप्रपाको अडानलाई हेर्दाखेरि एकदमै हास्यास्पद लाग्छ। उहाँ सरकारमा जानुपर्छ, पार्लियामेन्टमा जानुपर्छ, सरकारमा बस्नुभएको छ, राष्ट्रपतिको निर्वाचनमा हामी प्रस्तावक र समर्थक बन्दैनौँ भन्नुभयो, केही समय अगाडि हामी मतदान गर्दैनौँ भन्नुभयो। यो किसिमको एउटा राजनीतिक जुन चलखेल या छलकपट छ, यो छलकपट चाहिँ नितान्त आफ्नो स्वार्थपूर्ति गर्नका लागि मात्रै छ। राष्ट्रपाभित्र धेरै राम्रा मान्छेहरू छन् तर त्यसको नेता रवि लामी छानेजी स्वयं आफै यति विवादास्पद हुनुहुन्छ, उहाँ कहीँ अपोलोजी गर्नुहुन्न। अब यो र उहाँले आफूले गृहमन्त्री नपाइसके पछाडि आफ्नो सिङ्गो पार्टीलाई क्याबिनेटबाट निकाल्नुहुन्छ, उहाँभित्र अर्को व्यक्ति थियो होला नि गृहमन्त्री हुन सक्ने, त्यसको त उहाँले कहिले रेकमेन्डेसन गर्नु भएन नि। त्यसले एकदमै व्यक्तिपरक निजी स्वार्थपरक राजनीति भयो। अब हिजोको राजनीतिको जे समस्या थियो नयाँ पात्रको रूपमा पनि त्यही समस्या देखियो। त्यसले यो समस्यालाई भत्काउने भनेको चाहिँ हामी एडकिजमभन्दा बाहिर आउनुपर्छ र एउटा सिङ्गो नेसनल कन्सेन्सस बन्न सक्छ। यसमा यसमा यहाँले प्रसङ्ग ल्याइहाल्नु हो यो अझै किटानै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको राप्रपाको। अब अलिकति यी दलहरू जो आक्रामकता यिनीहरूको आशा अपेक्षा गरिएको थियो कि ठुला दलहरूलाई यिनीहरूले अलिकति प्रतिपक्षी चाहिँ हाँक दिन्छन्, चेक दिन्छन् भन्ने थियो, तर यी दलहरू सत्ताका लागि मरिहत्ते गरे, अहिले यस्तो छ कि फेस सेभ गर्नका लागि अलिकति रक्षात्मक स्थितिमा देखिएका छन् यो छोटो अवधिमै, होइन? त्यस्तो चाहिँ त्यो अपिलिङ क्षमता गुमाउँदै गएका छन् जुन थियो। अनि अब अहिले अर्को कोणबाट हेरौँ, उपेन्द्र यादव अहिले उपराष्ट्रपतिका लागि लबी गर्दैछन्, होइन? उनले त्यो खालको अझै पनि हिम्मत देखाइरहेका छन् मेन स्ट्रिम पोलिटिक्समा, जबकि उनको पार्टीको हैसियत कहाँ छ। अब यता रवि लामिछानेजीहरू एउटा त्यो पत्रकार सम्मेलनमा दिएको वक्तव्यका कारणले अहिले रक्षात्मक हुनु परेको छ, अलिकति साइलेन्ट हुनु परेको छ, आइसोलेटेड हुनु परेको छ। उता अब सरकारमा मन्त्री भइसकेपछि राजेन्द्र लिङ्गदेनको बोलीको लय फेरिएको छ, उहाँहरू एउटा खालको सङ्कुचनमा हुनुहुन्छ भन्दाखेरि यो मेन स्ट्रिम पोलिटिक्समा के चाहिँ तत्त्व पुगेन अथवा के त्यहाँनिर कमी पक्ष भयो जो आशा गरिएकाहरूबाट खास? यो एउटा मिलियन डलर रिसर्च क्वेसन हो। तर हामीले पावर इक्वेसनलाई हेर्दाखेरि वास्तवमा राष्ट्रपाले उपराष्ट्रपति पाउने दावी गर्न स्वाभाविक हुन्थ्यो, किनकि चौथो मेजर पोलिटिकल पार्टी एउटा नयाँ किसिमले आइरहेको पार्टी,
तर मैले राष्ट्रपाको कहीँ पनि दाबी देखिराखेको छैन। राष्ट्रपा कम्प्लिटली ओलीजीको पछाडि हिँडिराखेको छ। हिजो राष्ट्रपाले नै विगतका जो नेताहरूले मुलुकमा जुन किसिमको समस्या सिर्जना गरे, भ्रष्टाचार, व्यथिति लगायतका, उनीहरूको सत्तालाई त चुनौती दिएर आएको पार्टी हो नि, त उनीहरूसँगै गएर सरकारमा बस्यो, उनीहरूसँगै सत्ता समीकरण गरिराखेको छ। यसले के देखा भने एउटा एजेन्डाको पोलिटिक्सभन्दा पनि सत्ताकै पोलिटिक्समा उहाँहरू पनि जानुभयो, त्यसले समस्या सिर्जना गर्यो। अब जहाँसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा छ, उहाँहरूको एजेन्डा एकातिर छ, काम कारवाही एकातिर छ, उहाँहरूले जे गर्नुभएको छ त्यसले उहाँहरूको एजेन्डा आउँदैन, तैपनि पिपुलहरूलाई उहाँहरूले एउटा गुमराहमा राख्नुभएको छ, मिसलिड गर्नुभएको छ। अब यो किसिमको पिपुललाई एकातिर मिसलिड गर्ने, इमोसनली ब्ल्याकमेल गर्ने र उहाँहरूले एजेन्डाभन्दा बाहिर गएर काम गरेको पनि पिपुलले टलरेट गर्ने, यो जुन प्रवृत्ति देखियो, मलाई त राजनीतिलाई नै हामीले पोलिटिक्सलाई नै क्लिनअप गर्न जरुरी छ। जबसम्म पोलिटिकल क्लिनअप गर्ने एजेन्डा के हो, त्यसको मेकानिजम के हो, मेथोडोलोजी के हो भनेर हामी व्यापक छलफल गर्दैनौँ, तबसम्म यस्तै नै हुन्छ। अब के छ यही कुरा नि, अहिले हुन्छ महन्त ठाकुर अझै पनि राष्ट्रपतिको आकाङ्क्षी बनेर दौडमा सामेल हुने हिम्मत देखाइरहेछन्, हैसियत कहाँ छ पार्टीको, चुनावले के चाहिँ स्थिति बनायो? उपेन्द्र यादव त उपराष्ट्रपतिको लगभग उनी पक्का गर्ने स्थितिमा छन्, अनि उपराष्ट्रपतिमा एउटा सांसदलाई पठाएर त्यो ठाउँ खाली गरेर फेरि पनि त्यो ठाउँबाट उपनिर्वाचन मार्फत संसदमा प्रतिनिधित्व गर्ने उपेन्द्र यादवको यो स्थिति छ। जबकि अब यता राम्रो हैसियत बनाएका, अपिलिङ क्यापासिटी बनाएका यो चुनाव मार्फत राष्ट्रपा राप्रपाहरू अहँ कहीँ छैनन्, सिनमै छैनन्, बैठकमै छैनन्, गणिता मनिता केही छैन, स्थिति के हो यो खास कसरी बुझ्नुभएको छ? टेक्नोलोजी यस्तो भयो होला, जो नयाँ आएका पार्टीहरू जसले एउटा चाहिँ न्यू होराइजन लिएर आएको जस्तो लागेको थियो नि त हामीलाई, होइन, नयाँ क्षितिज लिएर आएका छन्, भ्रष्टाचार विरुद्धको अभियानको कुरा उठाएका छन्, सुशासनको कुरा उठाएका छन्, सार्वजनिक सेवालाई हामीले राम्रो गर्छौँ भनेर आएका मान्छेहरू छन्, तर उनीहरू पार्लियामेन्ट छिरिसकेपछि उनीहरू सत्ता कता कता त्यहाँभित्रै हराएको हो कि जस्तो देखिन्छ। किनभने यिनीहरूको सानो सानो पार्टी, तिनवटा पार्टी त नयाँ आएका छन्, इन्क्लुडिङ राप्रपालाई पनि त्यहाँ जोड्ने हो भने करिब करिब यिनीहरूको सयको हाराहारीको सिट पुग्छ भने यिनीहरूले मात्र राष्ट्रपतिको चारवटा पार्टी मिलेर राष्ट्रपतिको कुनै नाम एउटा राम्रो नाम चाहिँ प्रोजेक्सन गरिदिएको भएदेखि एउटा पोलिटिकल गार्मेन्ट नै चेन्ज हुन्थ्यो क्या, त्यो परिवर्तन हुन्थ्यो, तर त्यो कहीँ पनि उनीहरूबाट देख्दै देखेन। त्यस कारण यो नयाँ आउने दलहरूको राजनीतिक सुजुज भनेको पटक्कै देखेन, अहिलेसम्म कुनै देखेको छैन। त्यो चाहिँ तपाईँको राष्ट्रपा पनि देखेको छैन, राप्रपाको पनि आफ्नै ढङ्गको त्यहाँभित्र सिस्टममा गएर सिक्यो, सिकी राउतको हालत पनि त्यही देखियो भने जनमुक्तिको पार्टीको अरू उसको पनि त्यही नै देखेको छ भने होइन, त्यसले गर्दाखेरि पनि नयाँ पार्टीहरूबाट त्यति धेरै यति चाँडै निराशा त नभइहालौँ, तर त्यो निराशाभित्र पनि अलिकति देखाउनु पर्ने जुन एउटा भनौँ न मल्टिपार्टी सिस्टममा संसदीय अभ्यासमा गइसकेपछि जुन सुझबुझ देखाउनु पर्ने थियो, सुझबुझ पटक्कै देखेन। जस्तो लोक रिज्याईमा चाहिँ उहाँहरूको सफलता देखियो, तर कुटनीतिमा, खास गरी सत्ता राजनीतिमा अथवा संसदीय अभ्यासमा अनि कोर पोलिटिकल क्यारेक्टरमा चाहिँ अभाव अधिक अपुग। तपाईँ पार्लियामेन्टमा हेर्नुहुन्छ भने टेक्नारायणजी, ज्ञानेन्द्र साईले उफ्रिनु बाहेक अरू नयाँ चाहिँ कसले बोलेको छ त्यहाँ हेर्नुहोस् त, भन्दाखेरि त उनीहरू त त्यहाँनिर करिब करिब त्यो के भन्ने अब एउटा परिचय हराएको अवस्था छ नि त। राष्ट्रपाको कुरा गर्नुहोस् अथवा कुनै पनि नयाँ पार्टीहरूको चाहिँ छैन, त्यो सबैको धान्ने काम चाहिँ ज्ञानेन्द्र साईले गरेको जस्तो देखिन्छ। एउटा व्यक्तिगत सांसदको नाम लिँदाखेरि अन्यता होला, तर अरूको भिजिबिलिटी त कोही पनि देखेन नि पार्लियामेन्टको त्यो डाइनामिक्सभित्र, त उनीहरूको कुनै पनि भिजिबिलिटी देखेन। त्यस कारण सायद त्यो अनुभव पनि नभएर पनि होला, अथवा त्यहाँभित्र छिरिसकेपछि त्यहाँको ओरिएन्टेसनले उहाँलाई असाध्यै माइल बनाइदिएको हो कि अब के हो, अथवा आफूभन्दा अर्को ठुलो पार्टीसँगको चाहिँ छत्र छायामा गयो भने कता हामी पो सुरक्षित हुन्छौँ कि भन्ने ढङ्गले गएको हो पनि देखिन्छ। यी यसले गर्दाखेरि यो अलिकति भनौँ न यङ जेनेरेसनहरू जाँदाखेरि जोस र चाहिँ हुँदो रहेछ, तर त्यो पोलिटिकल सिस्टमभित्र गइसकेपछि त्यहाँभित्र त्यो गेम खेल्न चाहिँ निकै गाह्रो भएको अनुभव चाहिँ हामीले देख्यौँ। हुन त अब अर्को पार्लियामेन्टसम्म आइपुग्दाखेरि एक किसिमको देखेला, तर हामीलाई अहिले चाहिँ राष्ट्रपतिको छनौटमा चाहिँ कुनै उहाँहरूको भूमिका देखेन, त्यो चाहिँ एक किसिमले निराशै बनाएको छ, नयाँ पुस्तालाई पनि निराश। तपाईँले भन्नुभयो राष्ट्रपति छनौटकै प्रक्रियामा उहाँहरूको भूमिका सुन्ने स्थिति देखियो, देखेन गर्न सक्नुहुन्थ्यो उहाँहरूले यसलाई दबाब सिर्जना गर्ने च्यालेन्ज गर्न सक्नुहुन्थ्यो उहाँहरूको नि, एउटा चाहिँ स्ट्रङ क्यान्डिडेट मात्रै प्रोजेक्सन गरिदिएको भएदेखि त्यो च्यालेन्ज हुन्थ्यो ठुला पार्टीहरूलाई र उनीहरूलाई चाँडोभन्दा चाँडो निर्णयमा पुग्न दबाब सिर्जना हुन्थ्यो क्या। साना पार्टीहरूले एउटा प्रोजेक्सन गरिदिएको भए हुन्थ्यो। अब अहिले मलाई थाहा छैन, राष्ट्रपतिमा राष्ट्रपति र उपराष्ट्रपति भनेको जेन्डर ब्यालेन्स हुनुपर्ने पद हो,
एकातिर हामी राष्ट्रपति पनि पुरुषै खोजिरहेका छौँ अनि उपराष्ट्रपति पनि पुरुषै खोजिरहेका छौँ, फेरि हामी रामवरण यादवकै बेलाको चाहिँ पुनरावृत्ति गर्न खोजेको हो। त्यसकारण टेक्नोलोजी यो त तपाईँको यो चाहिँ सञ्चार माध्यमबाट मैले खबरदार भन्न चाहन्छु कि अब राष्ट्रपति र उपराष्ट्रपतिमा दुइटै मेल हुन पाइँदैन, यो जेन्डर ब्यालेन्स हुनैपर्छ। चाहे राष्ट्रपति महिलालाई ल्याऊ, महिला भर्खरै निवृत्त हुनुभएको छ, उपराष्ट्रपतिमा महिला ल्याउनुपर्छ, कहीँ न कहीँ ब्यालेन्स हुनुपर्छ। यी राप्रपा रासोपा लगायत दलहरूले के भूमिका खेल्नु पर्थ्यो यो राष्ट्रपति चयनमा? केदारजीले एकदमै राम्रोसँग राखिसक्नुभयो, म त्यसलाई नदोहोऱ्याउँ। वास्तवमा उहाँहरूले एउटा राम्रो क्यान्डिडेट प्रोजेक्सन गरेको भए त्यसले उहाँहरूको भूमिका पनि स्ट्रेन्थेन गर्थ्यो र समाजले पनि एउटा राम्रो व्यक्तिको विषयमा छलफल गर्न पाउँथ्यो। तर तपाईँ पार्लियामेन्टमा उहाँहरूको भूमिका हेर्नुहोस् कि त्यो मनी लन्ड्रिङ बिलको विषयमा होस् या फौजदारी अभियोग लागेको संसदलाई निलम्बन गर्न हुँदैन भन्ने लबी गर्ने विषय होस्, राप्रपाले त त्यही विषयमा लबी गर्यो। एउटा परिवर्तनकारी शक्तिको रूपमा हेरिएको शक्तिले फौजदारी अभियोग लागेको संसदलाई निलम्बन गर्न हुँदैन भन्ने विचार राखेर अगाडि बढ्दाखेरि त्यसले के इम्प्रेसन दिन्छ? उहाँहरूको संसदभित्रको भूमिका पनि निराशाजनक रह्यो। राइट, के दार्जीले पोइन्ट आउट गर्नुभयो, ज्ञानेन्द्र शाहीले त्यहाँ जसरी बोलिराखेका छन् त्यसले एउटा आम नागरिकहरूमा एउटा संचार उत्साह दिएको छ, उनले राम्रो कुरा उठाएका छन्। सायद उनमा उनले आफ्नो यो गतिलाई अगाडि बढायो भने त्यसले एउटा राम्रै इम्प्रेसन देला, उहाँबाट आशा गर्न सकिन्छ। तर एउटा व्यक्तिले मात्रै उठाएर त केही हुँदैन, उहाँको सिङ्गो पार्टी चाहिँ कहाँ गएर फस्यो? फौजदारी अभियोग लागेको सांसदलाई निलम्बन गर्न हुँदैन। यस्तो किसिमको एजेन्डा राखिसके पछाडि यी नयाँ दलहरूले नयाँ भिजन लिएर आएका रहेछन् भन्ने कुरो विश्वास गर्न सकिएन। अब नि केदार सर, अब यहाँ आफै पनि सुशासन अभियन्ता असल शासनको हामी कुनै एउटा अभियानमा सहकार्य पनि गरिरहेको थियौँ। अब अहिले मैले पृष्ठभूमिमा जस्तो जनताका मुद्दाहरू, महँगीको अवस्था, बेरोजगारीको अवस्था, स्वास्थ्य अनि शिक्षामा व्यथिति, त्यसको बजारीकरण होइन व्यापारीकरण जुन अवस्था छ, नागरिकहरू आत्मदाह गरिरहेको स्थिति छ, अनि यता वित्तीय संस्थाहरू कोल्याप्स हुने अवस्थामा छन्, सरकारले चाहिँ बजेट खर्च गर्न सकिरहेको छैन, जे प्रकारको यो हर तरहले सङ्कटग्रस्त बनेको एकातिरको स्थिति, अनि राजनीति कहाँ केन्द्रित छ, हाम्रो राष्ट्रिय इफोर्ट ऊर्जा कहाँ केन्द्रित छ, जुन कुरा मिलिरहेको छैन नि, यो मिल्ने आशा हामी गर्न सक्छौँ यो यही कालमा कि यो आशा निकै दूर छ, आकाशको फल आका थरी मर जस्तो के हो? अब आशा त गर्नै पर्ला, किनभने निराशा मात्रै बिक्री गरेर पनि, निराशा मात्रै फैलाएर पनि केही नहोला होइन, आशा त गर्नै पर्ला। तर आशा गर्दा गर्दा चाहिँ एउटा मैले प्रायः यो पब्लिक स्पिकिङमा एउटा शब्द प्रयोग गर्छु कि रहर लाग्दो केटो जेठाजु परेछ भन्ने धेरै ठाउँ मैले प्रयोग गरेको छु, त्यो किनभने पश्चिमतिरको एउटा उखान असाध्यै पावरफुल उखान छ र हाम्रा नेतृत्वहरूमा पनि त्यही प्रवृत्ति देखिएको छ। एकपछि हामीले यो यसले पो गरिखान्छ कि भन्यो, यसले पो गर्छ कि भन्यो, उसलाई अगाडि बढायो फेरि त्यो मान्छे त्यहीँ गएर हराउँछ, फेरि अर्कोलाई पठायो त्यहीँ हराउँछ, यो प्रवृत्ति छ। त्यसैले आशा त गरौँ र त्यसको लागि तपाईँ हामी मिडिया, सिभिल सोसाइटी, नागरिक समाज सबै मिलेर भूमिका त खेल्नै पर्छ, त्यति धेरै निराशा पनि नगरौँ। देशको अवस्था त चारैतिर भद्रगोल नै अवस्था भएको अवस्था छ, चाहे आर्थिक रूपमा होस्, सामाजिक रूपमा होस्, नागरिकहरूको दैनन्दिन समस्याका कुराहरू हुन्, सबैतिर अट्याक भएको अवस्थामा चाहिँ पोलिटिक्सले झन् डिस्टर्ब गरेको जस्तो मलाई लाग्छ। यहाँहरू दुवैजनालाई यो अहम घडीमा यो बिचमा अलिकति पोलिटिकल सिनेरियो पनि फेरियो, हामी यहाँ बस्दा बस्दै पनि त्यस उपर पनि हामी समीक्षा गऱ्यौँ, यहाँहरूले महत्त्वपूर्ण समय दिनुभयो, यहाँहरूको विचारहरू हाम्रो दर्शकहरूलाई साझा गरिदिनु भयो, केही बुझ्नका लागि मद्दत दिनुभयो, यहाँ दुवैजनालाई धन्यवाद। दर्शन, हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र सुशासन अभियन्ता केदार खड्कासँग। समय सकिएको छ, बिदा हुन्छु, नमस्कार।